2057 सालको जेठ 30 गते मकालो पनि आज 31 गते त्यो सन्दर्भ पनि छ। आज नेपालको प्रतिनिधि सभामा संसदमा अभूतपूर्व राष्ट्रिय एकता कार्यक्रम भएको छ। हाम्रो नेपालको इतिहासमा यस्ता थुप्रै दिनहरू राष्ट्रिय एकता कायम गरेका छन्, त्यो ती दिनहरू हामी सम्झिन्छौँ। त्यसमध्ये आज पनि एउटा त्यस्तै दिन हो जो इतिहासमा धेरै पटक सम्झिनुपर्ने दिनको रूपमा आउँछ। कालापानी, जुम्पु लेक, लिम्पिया धारा यो नेपाली भूमि हो भन्ने पटक पटक दशकौँदेखि हामीले भन्दै आएको विषय हो र त्यसलाई आज नेपालको प्रतिनिधि सभाले संविधान संशोधनको मार्फत संस्थागत ढङ्गले त्यसलाई आत्मसात गरेको छ र यो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको खुसियालीको क्षण हो र नेपालका सम्पूर्ण राजनीतिक दलहरूको राष्ट्रिय एकता निर्माण भएको दिन पनि हो। हामी राजनीतिक मुद्दाहरूमा भिन्न मत राख्छौँ, तर जब राष्ट्रियताको मुद्दा आउँछ, देशभक्तिको मुद्दा आउँछ, कुनै पनि देशसँगको सम्बन्धको मुद्दा आउँछ, त्यस्तो बेलामा हामी सबै राजनीतिक विमतिलाई छोडेर एक ठाउँ आउँछौँ र यो दुनियाँले सिक्नुपर्ने कुरा हो नेपालको नेपालको राजनीतिक दलबाट हामीले ठुल्ठुला द्वन्द्वहरूलाई पनि त्यस ढङ्गले समाधान गरेका छौँ। संविधान निर्माण त्यो ढङ्गले गयौँ, 46 सालको ऐतिहासिक जनआन्दोलन, 2063 क्रान्ति, यी सबै हामीले राष्ट्रिय सहमतिबाट गर्दै आएका उदाहरणहरू हुन् र आज त्यस्तै एउटा दिनको रूपमा 31 गते साबित भएको छ। अब भारतसँग हामीले जहिले पनि भन्दैछौँ यी सीमा लगायतका समस्यामा हामी कुटनैतिक तवरबाट कार्यक्रमको माध्यमबाट हल गरौँ भन्ने हाम्रो प्रयत्न हो र यसमा पनि हाम्रो त्यो प्रयत्न अझै पनि जारी रहनेछ। नेपाल सरकारले विज्ञहरूको टोली बनाएको छ, त्यो टोलीले ऐतिहासिक तत्व प्रमाणहरूको खोजी गर्छ, त्यसको आधारमा अझ दृढताका साथ भारतसँग हामी बागपाको टेबलमा बस्छौँ। आजको राष्ट्रिय सहमति र प्रतिनिधि सभाको निर्णयले नेपाल सरकारको हिम्मत, साहस र मनोबललाई अझ थप बल दिएको छ। यसले राष्ट्रियताको पक्षमा मित्र राष्ट्रहरूसँग दृढताका साथ वार्ताको टेबलमा उभिनका निम्ति सरकारलाई थप बल प्रदान गर्छ।